हेलो एवरीवन सो so, आज हम यूनिटरी मेथड एकदम इंपोर्टेंट क्वेश्चन फर बीएलई एक्जामिनेशन करना गई रहता हूं यहाँ क्वेश्चन नंबर वन में हेन सकता इफ अ मैन कैन डू अ वर्क इन एट डेज से से इन हाउ मेनी डेज विल फोर म्यान क्यान डु अ सेम वर्क यहाँनिर क्वेसनले के भनेको छ एकजना मान्छेले चाहिँ एउटा काम कति दिनमा सक्छ आठ दिनमा सक्छ भने इन हाउ मेनी डेज कति दिन लाग्छ फोर म्यान क्यान डु द सेम वर्क त्यही काम चारजनाले गर्दाखेरि कति दिन लाग्छ सो त्यो गर्नुपर्ने हामीलाई यहाँनिर सो लेसिक स्टार्ट यहाँनिर हामी सल्युसन लेख्ने अनि यहाँ म एकदमै इजी वेले तपाईँलाई सिकाउँछु जुन चाहिँ इक्जाममा एक एकदमै इम्पोर्टेन्ट छ यो कोइसनहरू नम्बर अफ म्यान अनि यतातिर हामी के लेख्छौँ डेज लेख्छौ नम्बर अफ म्यान एकजना मान्छेले कति दिनमा काम गर्छ आठ दिनमा काम गर्छ सो वी हेभ टु राइट हियर एट त्यसपछि फेरि क्वेसनले के भनेको छ इन हाउ मेनी डेज भनेपछि हामी एक्स डेज यहाँनिर लेख्छौँ सपोज एक्स डेमा कतिजना चारजना अब यो डाइरेक्ट प्रपर् छ कि इन्डाइरेक्ट प्रपोर्सन छ कसरी थाहा पाउने जस्तो धेरैजना मान्छे भयो भने थोरै दिन लाग्छ काम गर्न थोरै मान्छे भयो भने धेरै दिन लाग्छ भनेपछि लाग यो चाहिँ इन्डाइरेक्ट प्रपर् भयो कसरी यो नम्बर अफ म्यान विल इन्क्रिज द डे नम्बर अफ डेज विल डिक्रिज धेरैजना मान्छे हुँदाखेरि थोरै दिन लाग्छ थोरै मान्छे हुँदाखेरि धेरै दिन लाग्छ कुनै पनि काम सक्न भनेपछि यो के भयो इनडाइरेक्ट भेरिएसन भयो इनडाइरेक्ट हुँदाखेरि कसरी गर्ने हो हामी यहाँनिर वान बाई फोर लेख्छौ र इन्डाइरेक्ट हुँदाखेरि यो के गर्ने इन्टरचेन्ज गर्ने तलको माथि माथिको तल रेसिप्रोकल अफ एट एन्ड एक्स सो वी क्यान राइट एक्स बाई एट अब के गर्ने क्रस मल्टिप्लाई गर्ने डाइरेक्ट हुँदाखेरि ठ्याक्कै अगाडि राख् राख्ने एट बाई एक्स लेख्थ्यौँ तर यो इन्डाइरेक्ट छ इन्डाइरेक्ट छ भने यो तलमाथि गर्ने तलको माथि माथिको तल न क्रस मल्टिप्लाइ एट इन्टु वान एट फोर इन्टु एक्स फोर एक्स सो विन राइट फोर एक्स इजिकल टू एट एन्ड एक्स इज इकल टू के हुन्छ एट बाई फोर देयर फोर एक्स इजिकल टू टू डेज सो रिक्वायर्ड डेज कति भएको छ टू डेज त्यही भएर चारजना मान्छेले कति दिनमा काम सक्छ दुई दिनमा सक्छ टू डेजमा

एंड टाइम नंबर अफ पाइप एंड हेयर वी हेव टू राइड ऑन टाइम ओके सो यहां हे अइप कैन फिल अ व वाटर टैंक इन फोर्टी मिनट्स एटा पाइप ने कम लगे फोर्टी मिनट्स लगे ओके यहां बने हाउ मेनी पाइप सपोज एक्स लेट द रिकायर्ड नंबर अफ पाइप बी एक्स कैन फिल द सेम टैंक इन टेन मिनट्स टेन मिनट्स अब यह डाइरेक्ट प्रपोर्शन कि इनडाइरेक्ट प्रपोर्शन था पे पाइप भैया छिटो भरिन्छ ट्याङ्क थोरै पाइप भयो भने ढिलो लाग्छ धेरै टाइम लाग्छ वाटर ट्याङ्कमा पानी भर्न सो so, यो भयो इन्डाइरेक्ट प्रोपोर्सन अब इन्डाइरेक्ट हुँदा कसरी लेख्ने हामी यहाँ वान बाई एक्स छ सो so, वान बाई एक्स लेख्ने इज इक्वल टू यु दुईवटा गर इन्टरचेन्ज गरिदिने तलको माथि माथिको तल इनडाइरेक्ट हुँदाखेरि टेन बाई फोर्टी ओके okay. डाइरेक्ट हुँदाखेरि ठाके अगाडि लेख्ने हो डाइरेक्ट हुँदाखेरि हामी फोर्टी बाई टेन लेख्थ्यौँ यहाँ जसरी त्यस्तै नै तर यो इन्डाइरेक्ट छ त्यही भएर तलको माथि गर्ने माथिको तल गर्ने अब क्रस मल्टिप्लाइ एक्स इन्टु टेन के हुन्छ यो टेन एक्स हुन्छ इजिकल टू फोर्टी इन्टु वान फोर्टी हुन्छ क्रस मल्टिप्लाइ टेन इन्टु एक्स टेन एक्स फोर्टी इन्टु वान फोर्टी एक्स इजिकल टू के भयो यहाँनिर फोर्टी डिभाइडेड बाई टेन देयर फोर एक्स इजिकल के हुन्छ यहाँनिर फोर पाइप्स सो दस मिनट में पानी थापना पानी भरना कतिवटा पाइप चाहिए फोर पाइप्स सो वी नीड फोर पाइप्स टू फिल दट वाटर टैंक होप यू अंडरस्टैंड दिस क्वेश्चन ब वन एंड टू